हेलो साथी, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरूको लागि स्यानिटरीको ट्युटोरियल 3 अर्थात् मोडल 3 को न्युमेरिकल लिएर आइसकेको छु। अर्थात् एक्चुअली म मोडल 3 नभएर यो मोडल 1 मै बेसमा हो। यदि तपाईले मोडल 1 को क्वेशन हेर्नुभएको छ भने र कन्सेप्ट हाम्रो बुझ्नु भएको छ भने मोडल 3 को पनि गर्न सक्नुहुन्छ इजिली। सो यदि तपाईहरुले अहिलेसम्म च्याप्टर 2 को अर्थात् क्वान्टिटी अफ वेस्ट वाटरको न्युमेरिकल हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। त्यसको लिंक डिस्क्रिप्सन बक्समा दिइराखेको छु र तपाईले प्लेलिस्ट भिजिट गरेर पनि अदर सब्जेक्टहरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र आजदेखि हामीले तपाईलाई प्रतिबद्धता गर्दछौं अर्थात् आई विल बी प्रोमिस यु। सो भिडियो रेगुलर नै आउनेछ तपाईहरुको लागि। सो अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईहरुले केही तपाई आफ्नो तर्फबाट केही राय सुझाव दिन चाहनुहुन्छ भने अवश्य दिनुहोला, जसले गर्दा म आफ्नो इम्प्रुभमेन्ट गर्न सकु। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। आजको टपिक तिर जाउँ। र यहाँ हेर्न सक्नुहुन्छ पूर्वाञ्चल युनिभर्सिटीमा सोधिएको छ 2015 मा सोधेको प्रश्न हो। र यहाँ के दिएको छ भने हेर्न सक्नुहुन्छ, इफ 3 days at 25 degree Celsius of BOD sewage sample is 200 mg per liter। अर्थात् BOD 3 days BOD of 3 days को दिएको छ तपाईको क्वान्टिटी अर्थात् यति दिएको छ स्याम्पल 200 mg पर लिटर दिएको छ र तपाईले पत्ता लगाउनु पर्ने के छ, व्हाट विल बी द इट्स 5 days अर्थात् BOD 5 days BOD लेखेको छ भने तपाईले बुझिहाल्नु BOD 5 लेखेको छ तपाईले ल्याङ्ग्वेज फर्ममा। द BOD 5 at 30 degree Celsius। द BOD 5 बराबर के हुन्छ जुन बेला टेम्परेचर तपाईको 30 डिग्री सेल्सियस हुन्छ त्यो पत्ता लगाउनलाई तपाईले भनेको छ। र गिभन यहाँ हेर्न सक्नुहुन्छ BOD 3 at 25 डिग्री सेल्सियस। BOD 3 को भ्यालु दिएको छ तपाईको 200 mg पर लिटर। कुन बेला जुन बेला तपाईको टेम्परेचर 25 डिग्री सेल्सियस छ र तपाईलाई BOD 5 at 30 डिग्री सेल्सियस। BOD 5 अर्थात् BOD 5 दिन पछाडी तपाईको 30 डिग्री सेल्सियस भएको बेला टेम्परेचर कति हुन्छ भनेर पत्ता लगाउनलाई भनेको छ। तर यसमा तपाईको त K30 या K25 को कुनैको भ्यालु दिएको छैन, त्यसैले तपाईले एज्युम गर्नुपर्छ। यहाँ भ्यालु छैन त्यसैले तपाईले एज्युम गर्नु होला KT अर्थात् K20 बराबर तपाईले एज्युम गर्न सक्नुहुन्छ 0.12। तपाईलाई ट्युटोरियलमा पनि भनेकै हो र थीटाको भ्यालु 1.04 अलवेज यही एज्युम गर्नु होला यदि दिएको छैन भने। त यहाँ हेर्न सक्नुहुन्छ तपाईको 25 डिग्री सेल्सियसमा BOD को भ्यालु दिएको छ, तर हामीले एज्युम गरेको हो त K20 बराबर K25 बराबर त एज्युम गर्न सक्दैनौं किनभने त्यो हामीलाई कन्सेप्टको बारेमा दिएको पनि छैन बुकमा न भनेको छ केही क्राइटेरिया कति एज्युम गर्ने त K20 बराबर त हामीले एज्युम गर्न सक्छौं, हामीले सिलेबसमा भनेकै छ। त K20 बराबर त एज्युम गरिसके, तर BOD 25 मा दिएको छ त्यसैले K25 पनि पत्ता लगाउनु पर्यो र हामीलाई सोधेको छ K30 डिग्री सेल्सियसमा। त्यसपछि हामीले K25 र K30 हामीले पत्ता लगाउनु पर्यो र निकालिसकेपछि माथिबाट हामी यसमा भ्यालु पुट गरेर यो 25 डिग्रीबाट L0 को भ्यालु पत्ता लगाउँछु र यसमा पुट गरेर गर्छु। सो यो सिम्पल नै हो, तर हामीले उत्तरदायित्व हो हाम्रो बनाउनु पर्ने रेस्पोन्सिबिलिटी। सो तपाईहरुलाई डिटेलमा बनाइदिन्छु सिकाइदिन्छु। सो हेर्न सक्नुहुन्छ 25 लाई हामीले निकाल्नु पर्ने जहिले पनि निकाल्नु पर्ने फर्स्टमा लेख्नु पर्ने हुन्छ K25 बराबर K20 into theta to the power t minus 20। यो फर्मुला भयो, तपाईले रट्नु होला। त्यसपछि K20 को भ्यालु हामीलाई थाहा नै छ, के भयो K20 को भ्यालु 0.12। त 0.12 हामीले लेखिसकेका हौ। त्यसपछि थीटा को भ्यालु के भयो यहाँ हेर्न सक्नुहुन्छ थीटा को भ्यालु 1.047। त्यसपछि यो भ्यालु के भयो 25 minus 20 त बच्यो 5। त क्याल्कुलेसन गरेपछि तपाईको K25 को भ्यालु आइसक्यो। त यो अलिकति बुझ्नु होला, कुरा अलि रिमाइन्ड राख्नु होला। K20 को भ्यालु जुन आएको छ त्यो भन्दा प्राय K30 K35 या K50 निकाल्दाखेरि त्यो भन्दा हायर नै भ्यालु आउँछ। जस्तैमा हेर्न सक्नुहुन्छ 0.12 यहाँ आयो भने यहाँ 0.1509। सो यो अलिकति बुझिराख्नु होला। त्यसपछि K30 निकाल्नु पर्यो। K30 बराबर हामीलाई यो दिएको भ्यालु त K20 into theta to the power t minus 20 गरेर हामीले निकालेको हो K30 पनि हामीले निकालिसके। एक्जाम हामी अगाडि निकालिसके।
BOD at 3 BOD 3 को हामीलाई अलरेडी दिएकै छ यदि हामीलाई क्वेशनमा दिएको छ त हामीलाई फर्मुला थाहा नै छ BOD को फर्मुला बराबर के हुन्छ L0 into 1 minus 10 to the power KT त हामीले 30 हामीले के हो यहाँ तपाईले 25 डिग्री सेल्सियसमा दिएको हो कि कतिमा दिएको छ भन्नुस् 25 डिग्री सेल्सियसमा दिएको हो त्यसैले हामीले यहाँ 25 डिग्री सेल्सियस राख्नु पर्यो 30 मिस्टेक लेखाइसकेको छ त यहाँ के 25 जुन टेम्परेचर दिएको हो त्यसैले के 25 लेखेको यहाँ 30 डिग्री सेल्सियसमा दिएको भए के 30 लेख्थ्यो त हामीलाई मेन फर्मुला के हो बुझिराख्नु पर्यो L0 into 1 minus 10 to the power minus K into T के भनेको टेम्परेचर हो जो T भनेको डेज जति डेमा भनेको त्यति डेले गुणा गर्ने यहाँ 3 भनेको छ त्यसैले K into 3 गरिदिन्छौँ हामीले के को भ्यालु जुन हामी अहिले निकालेकै हो त्यो भ्यालु राख्दिन्छौँ हामी त्यसको कुनै प्रब्लम भएन यहाँ हेर्न सक्नुहुन्छ यहाँ राखे त्यसपछि भ्यालु पुट गरे त्यसपछि यहाँबाट साइड वेज चेन्ज गरेर हामीले L0 को भ्यालु निकालिसके अब हामीले L0 को भ्यालु निकालिसके L0 को भ्यालु अब एकचोटी निकालिसकेपछि जुनसुकै पनि टेम्परेचरमा लाग्दाखेरि L0 को भ्यालु कन्स्टेन्ट नै हुन्छ बुझिराख्नु पर्यो तपाईहरुले याद गर्नु होला यसमा कुनै पनि दुविधा राख्नु पर्दैन कन्फ्युजन किसिमको L0 को भ्यालु अब तपाईले भन्नुहुन्छ 25 डिग्री सेल्सियसबाट निकालेको हो र 30 डिग्री सेल्सियसमा किन राख्न मिल्छ नराख्न मिल्ने हो नि त तर यहाँ मिल्छ हामीले यस्तो भनेको छ कन्स्टेन्ट हुन्छ त्यसैले हामीले 25 डिग्री सेल्सियसबाट L0 को भ्यालु निकाले भयो भने हामी के 30 मा होस् या के 50 मा होस् जुनसुकैमा पनि होस् त्यहाँ हामीले राख्न मिल्छ त्यसको बारेमा कुनै प्रब्लम या दुविधा राख्नु भएन अब हामी जाम अगाडि बढौं त हेर्न सक्नुहुन्छ हामीले BOD 5 at 30 डिग्री सेल्सियस बराबर हामीसँग फर्मुला नै छ के छ फर्मुला भन्नुस् त तपाईले L0 into 1 minus 10 to the power K30 K30 यहाँ किन गरेको किनभने 30 डिग्री सेल्सियसमा हामी पत्ता लगाइरहेको छ इन्टु T त हामीले T अर्थात BOD 5 गरेको हो त T बराबर के भइहाल्यो 5 भइहाल्यो हामीले L0 को भ्यालु यहाँ हेर्न सक्नुहुन्छ निकालेकै छौं L0 को भ्यालु राख्दिए 1 minus 10 to the power minus K30 K30 को भ्यालु कहाँबाट निकाल्ने त हामीले K30 को यहाँ भ्यालु हामी निकालेकै हो अगाडि हेर्न सक्नुहुन्छ यहाँ 0.189 त्यही भ्यालु जस्ट राखिदिएको हो त्यो राखिदिए इन्टु T बराबर 5 भयो किनभने BOD 5 डेज मा निकाल्नको लागि भनेको छ यहाँ 3 डेज मा निकाल्न भएको भए 3 ले गुणा गर्थे सो भ्यालु अब राखिदिएपछि क्याल्कुलेसन गरेपछि यति आइन्छ लास्टमा mg पर लिटर लेख्न नबिर्सनु होला सो यही नै आन्सर भइहाल्यो 2015 को सोलुसन थियो त्यसपछि नेक्स्ट ट्युटोरियलमा 2018 को आउने छ त्यसपछि 2020-22 यस्तै सब आउने नै छ सो भिडियो अवश्य लास्टसम्म हेरिदिनु भएकोमा थ्यांक यू सी यू सुन